नेपालमा गणतन्त्रको सुरुवात भएको चौध वर्ष बढी समय भयो त्यसभन्दा अगाडि देशमा राजतन्त्र थियो र राजा नै राष्ट्र प्रमुख हुन्थे विक्रमसम्म दुई हजार बैसठी त्रिसठीमा भएको शान्तिपूर्ण जनआन्दोलनपछि जारी गरिएको अन्तरिम संविधान सभाको निर्वाचन पश्चात दुई हजार पैँसठी साल ज्येष्ठ पन्ध्र गते राजतन्त्र उन्मूलन गरी नेपालमा गणतन्त्र स्थापना भयो त्यसपछिको संविधान सभाले डाक्टर रामवरण यादवलाई गणतन्त्र नेपालको पहिलो राष्ट्रपति घोषणा गर्यो सात वर्षभन्दा बढी समय राष्ट्रपति बनेका यादवको कार्यकाल विवादको चौघेराबाट उम्किन सकेन निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति एवं देशमा नयाँ संविधान जारी भएपछिको पहिलो राष्ट्राध्यक्ष बनिन् निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी मुलुकको सर्वोच्च पदमा निर्वाचित हुने पहिलो नेपाली महिलाका रूपमा विक्रमसम्म दुई हजार बहत्तर साल कार्तिक एघार गते नेपालको व्यवस्थापिका संसदबाट राष्ट्र प्रमुखमा निर्वाचित भइन् उनी राष्ट्र प्रमुखका रूपमा देशको नेतृत्व गर्ने विश्वकै छब्बिसौँ महिला बन्दै पहिलो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी विक्रमसम्म दुई हजार चौहत्तर साल फागुन उन्तिस गते दोस्रो कार्यकालका लागि नेपालको राष्ट्रपति पदमा निर्वाचित भएकी थिइन् उनको दुई कार्यकाल सात वर्ष चार महिना रह्यो यद्यपि उनको कार्यकाल पनि निकै विवादित बन्यो यसरी पछिल्लो पन्ध्र वर्षमा मुलुकले दुईजना राष्ट्रपतिको तीन कार्यकाल सकिएर रा, तेस्रो राष्ट्रपतिका रूपमा रामचन्द्र पौडेललाई पाएको छ डाक्टर रामवरण यादव दुई हजार पैसठीदेखि दुई हजार बहत्तरसम्म र विद्यादेवी भन्जारी दुई हजार बहत्तरदेखि दुई हजार उना असी फागुन अठाइस गतेसम्म गरी बराबरी जसो समय राष्ट्रपति बने दुवै राष्ट्रपतिका कार्यकालहरू हेर्दा आलङ्कारिक भन्न मिल्ने देखिएन अन्तरिम संविधानले राष्ट्रपतिलाई जे जति अधिकार दिएको थियो ती प्रधानमन्त्री वा मन्त्री परिषदको सिफारिसमा कि अन्य अधिकार प्राप्त संवैधानिक अङ्गको सल्लाहमा गर्नुपर्ने थियो तर दुवै राष्ट्रपतिले अतिरिक्त सक्रियता देखाएर विवाद निम्तियो प्रसन्न नेतृत्वको सरकारले बिस वैशाख दुई हजार छैसठीमा तत्कालीन प्रधान सेनापति रूक्पाङ्गत कटवाललाई कारवाही गर्ने निर्णय गरेको थियो तर संवैधानिक भूमिकाका राष्ट्रपति यादवले आफ्नै सल्लाहकार रहेको मन्त्री परिषदका प्रधानमन्त्रीको निर्णयलाई रोके प्रचण्ड मन्त्री परिषदको उक्त निर्णय सही थियो वा गलत छुट्टै बहसको विषय हुन सक्थ्यो तर मन्त्री परिषदले पठाएको निर्णय रोकेर राष्ट्रपति यादवले सेनापति कटुवाललाई थमौती पत्र पठाइदिए संसदमा बहुमत प्राप्त प्रधानमन्त्री प्रचण्डले भोलिपल्ट राजीनामा दिएका थिए आलङ्कारिक राष्ट्रपतिको निर्णयका कारण कार्यकारी प्रधानमन्त्रीले पद छाड्नु परेको असर त्यसपछि पनि शीतल निवास र सिंहदरबार बीच पटक पटक देखिने गर्यो हुँदा हुँदा संसदले पारित गरेर पठाएको विधेयक र मन्त्री परिषदले जारी गर्न पठाएको अध्यादेश समेत रोक्ने काम गरेर राष्ट्रपति विद्यादेवी भन्जारीले यादवलाई पछ्याइन् यादवले पनि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले पठाएको अध्यादेश जारी गर्न अस्वीकार गरेका थिए पहिलो संविधानसभा भंग भएर दोस्रो संविधानसभा चुनावपछि केही दलहरूले राष्ट्रपति नयाँ सदनबाट अनुमोदन हुनुपर्ने प्रस्ताव नै राखेका थिए सुशील कोइराला नेतृत्वको सरकार गठनका लागि काङ्ग्रेस र एमालेबीच भएको सातबुधे सहमतिमा पनि राष्ट्रपति संसदबाट अनुमोदित हुनुपर्ने भन्ने उल्लेख थियो तर राष्ट्रपति यादवले संसदबाट अनुमोदन हुन अस्वीकार मात्रै गरेनन् त्यसको विरोध पनि गरे राष्ट्रपति भण्डारीले पनि दुई हजार चौहत्तर जेठददेखि फागुनसम्म देउबा प्रधानमन्त्री हुँदा मन्त्री परिषदले एकल संक्रमणीय मत प्रणालीबाट निर्वाचन गर्ने प्रावधान राखेर छ कार्तिकमा राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश दुई हजार चौहत्तर राष्ट्रपति समक्ष सिफारिस गरेको थियो चुनावपछि ठूलो दल बन्ने अपेक्षा राखेको एमाले त्यसको विरोध गरेपछि अध्यादेश राष्ट्रपति कार्यालयमा महिनौ रोकियो पछि राष्ट्रिय सभाको निर्वाचन नभए ठूलो दल बनेको एमाले सत्ता सम्हाल्नै नपाउने परिस्थिति बनेपछि भने लगत्तै चौध पुषमा अध्यादेश जारी भयो त्यस्तै ते तत्कालीन प्रधानमन्त्री ओलीले गरेको संसद विघटन राष्ट्रपति भन्जारीले तत्काल सदर गरिन् त्यस्तै ते तत्कालीन प्रधानमन्त्री ओलीले गरेको संसद विघटन राष्ट्रपति भन्जारीले तत्काल सदर गरिन् ओलीले दुई पटक संसद विघटन गरे भण्डारीले त्यसलाई तत्काल सदर गरेकी थिइन् तर गएको दुई भदौ दुई हजार उन् असीमा उनले संसदले पारित गरेको नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरिन् पन्ध्र दिन होल्ड गरेर उक्त विधेयक सुझाव सहित फिर्ता पठाएकी थिइन् यस्ता उदाहरणहरूबाट विगतमा राष्ट्रपतिले आफूलाई संवैधानिक भन्दा पनि दलीय स्वार्थको भूमिकामा कार्यकारी अधिकार सहित प्रस्तुत हुन खोजेको देखियो यसमा दलहरूको भूमिका जिम्मेवार छन् राजनैतिक दल र सत्तामा बस्नेहरूले राष्ट्रपतिलाई कहिले संविधानको संरक्षक त कहिले संविधानको व्याख्याता जस्तो बनाएको देखिन्छ दुवै राष्ट्रपतिले आफ्नो राजनैतिक स्वार्थ अनुकूल संविधानको व्याख्या गर्दै त्यसमा राष्ट्रपतिबाट टुङ्गो लगाउने काम दल र तिनका नेताहरूबाट भइरहँदा राष्ट्रपति भन्ने पद विशुद्ध संवैधानिक मात्रै नरहेको इतिहास बनेको छ यसर्थ संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई मजबुत पार्नमा सरकार राजनैतिक दल र सम्बन्धित सबैको बल रहनु आवश्यक छ साथै नयाँ राष्ट्रपतिलाई संविधानले निर्दिष्ट अनुसारको राष्ट्रिय एकताको प्रवर्धन संविधानको पालना र संरक्षण गर्ने कुरा ध्यानमा राखेर रा विवाद रहित कार्यकाल बनाउनु पर्ने चुनौती छ एबीसी रिपोर्टर बिमा लुङ्गेली काठमाडौँ